नमस्कार। एकता शान्ति र संस्कारको स्तम्भ कालिका एचडीमा तपाईलाई स्वागत छ। म समीक्षापुरी। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ बिल्ट इन वान, अझ बढी फिज, अझ बढी सफाई। लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। प्रधानमन्त्रीमा ओली र देउवाको दाबी। राष्ट्रपति कार्यालयले सांसदका हस्ताक्षरको अध्ययन गर्दै। नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 6000 नाग्यो। पछिल्लो 24 घण्टामा 7890 जना निको। भारतमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 2,91,000 पुग्यो। मृत्यु थामिएन। र युरोकपको लागि रोनाल्डोको कप्तानीमा पोर्चुगलको 26 सदस्यीय टिम घोषणा। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नयाँ सरकार गठनका लागि प्रतिपक्षी गठबन्धन र सत्ता पक्षले नै दाबी गरेपछि राष्ट्रपति कार्यालयले सांसदका हस्ताक्षरको अध्ययन गरे भएको छ। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जसपाको बाबुराम उपेन्द्र पक्ष र नेकपा एमालेको माधव नेपाल पक्षले 149 जना सांसदसहितको हस्ताक्षर बुझाएका छन्। यस्तै प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि 153 जना सांसदको हस्ताक्षर बुझाउनु भएको छ। तर दुवै पक्षले बहुमत दाबी गरेपछि राष्ट्रपति कार्यालयले अध्ययन गरेर मात्रै निर्णय गर्ने भएको छ। एमालेका केही सांसद र जसपाका केही सांसदले आफ्नो हस्ताक्षर दुरुपयोग भएको बताइसकेका छन्। दुवै पक्षले सांसदको हस्ताक्षर दुरुपयोग गरेको आरोप लागेको छ। हामीले अध्ययन गर्ने पनि देखियो। केही सांसदको गुनासो आएछ। आवश्यक परे कानुनी परामर्श र बाटो पनि लिन्छौँ, राष्ट्रपतिका प्रेस सल्लाहकार टिका ढकालले भन्नुभयो। कसको बहुमत जुट्यो भन्ने निर्णय आशा आउने सम्भावना निकै कम रहेको ढकालको भनाइ छ। प्रतिपक्षी दलका नेताहरू पनि अहिले शीतनिवासबाट बाहिरिन थालेका छन्। प्रधानमन्त्री ओली यसअघि नै बाहिरिसक्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले संविधानको धारा 76(5) बमोजिम प्रधानमन्त्रीमा परेका दुवै दाबी कीर्ति भएको भन्दै खारेज गर्न माग गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत थापाले प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको दाबीमा विश्वासको मत प्राप्त गर्ने आधार नरहेको बताउनु भएको हो। उहाँले दुवै दाबी जाली र कीर्ति भएको भन्दै खारेज गरी संविधान बमोजिम चुनाव घोषणा गर्न भन्नुभएको छ। दुवै जाली कीर्ति हुन्, दुवै खारेज गरी संविधान बमोजिम चुनाव घोषणा होस्, थापाले लेख्नु भएको छ। यिनीहरूले सँगै गणतन्त्रलाई गाई जात्रामा परिणत गरे, लोकतन्त्रको नाममा ब्रह्मलुट गरे। अब जनतालाई विकल्प खोज्ने अवसर दिनुपर्छ। ओलीले 153 सांसदको समर्थन आफूले रहेको दाबी पेश गरेका छन् भने देउवाले 149 जनाको हस्ताक्षरसहित दाबी गरेका छन्। संसदमा 271 सांसद रहे पनि दुवैको दाबी जोड्दा नै सांसद संख्या 302 पुगेको छ। नेपालमा कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 6000 नागेको छ। पछिल्लो 24 घण्टामा थपिएका 177 जना सहित ज्यान गुमाउनेको संख्या 6024 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 8607 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 22353 नमुनाको PCR परीक्षण गर्दा 8407 जना र 873 जनाको एन्टिजेन परीक्षण गर्दा 208 गरी 607 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 4,97,052 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 7890 जना निको भएसँगै संक्रमणमुक्त हुनेको संख्या 3,74,836 पुगेको छ। अहिले नेपालमा 1,16,192 जना सक्रिय संक्रमित रहेका छन्। उपप्रधानमन्त्री तथा कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीका संयोजक ईश्वर पोखरेलले छिमेकी मुलुक भारत र चीनबाट नेपालमा अक्सिजन प्राप्त हुन थालेको बताउनु भएको छ। शुक्रबार काठमाडौँ महानगरपालिकाको सहयोगमा राधास्वामी सत्सङ्ग व्यास नेपाली सेना, अमेरिका नेपाल मेडिकल फाउन्डेसनको सहकारीमा
सामाखुसीमा स्थापना भएको थेरापी सहितको अक्सिजन केन्द्रको शुभारम्भ गर्दै प्रधानमन्त्री पोखरेलले छिमेकी मुलुकहरू भारत र चीन लगायतका देशबाट अक्सिजन लगायतका स्वास्थ्य सामग्री प्राप्त हुन थालेको बताउनु भएको हो। उहाँले अक्सिजन र भ्याक्सिनका लागि जतिसुकै बजेट मागे पनि जतिसुकै बजेट लागे पनि जुनसुकै प्रक्रियाबाट भए पनि ल्याउने र जनताको जीवन रक्षा गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। यो त्रासबाट मुक्ति दिलाउनको लागि सरकारले नेतृत्वदायी भूमिका खेल्छ, म तपाईँलाई यो विश्वास दिलाउन चाहन्छु। र यो लडाइँ कुनै सरकारले राजनीतिक नेतृत्वले मात्रै होइन, सरकार एउटा अभिभावकको भूमिका खेल्न सक्छ, समन्वयकारी ठाउँको रूपमा यसले भूमिका खेल्न सक्छ, संयोजनकारी भूमिका खेल्न सक्छ। तर यो लडाइँ हामी सबै मिलेर लड्नुपर्ने लडाइँ हो। उपप्रधानमन्त्री पोखरेलले विभिन्न विदेशी राष्ट्रहरूबाट स्वास्थ्य सामग्रीहरू सहयोग आएको भन्दै स्वास्थ्य मन्त्रालयले आवश्यकताका आधारमा वितरण गर्ने बताउनुभयो। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभिटी 1, अझ बढी फिज, अझ बढी सफाई। लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। प्रधानमन्त्रीमा ओली र देउवाको दाबी, राष्ट्रपति कार्यालय सांसदका हस्ताक्षरको अध्ययन गर्दै। नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 6000 नाग्यो। पछिल्लो 24 घण्टामा 7890 जना निको। भारतमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 2,91,000 पुग्यो। मृत्यु थामिएन। र युरोकपको लागि रोनाल्डोको कप्तानीमा पोर्चुगलको 26 सदस्य टिम घोषणा। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2 in 1। नीलो र सुन्तला रङको चम्किलो दानायुक्त एक्टिभ व्हील 2 in 1 ले दिन्छ अझ बढी फिज र अझ बढी सफाई। शक्तिशाली एक्टिभ व्हील 2 in 1, अझ बढी फिज, अझ बढी सफाई। मेरो हिरो कति प्यारो, अरु पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा शुक्रबार 161 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। कोरोनाको कारण 9 जनाको मृत्यु भएको छ। जिल्ला स्वास्थ्य कार्यालय चितवनले जारी गरेको तथ्याङ्क अनुसार चितवन मेडिकल कलेज सीएमसीमा 3, कलेज अफ मेडिकल साइन्सेज सीएमएसमा 3, भरतपुर अस्पतालमा 1 र अन्य अस्पतालमा 2 जनाको निधन भएको हो। यस्तै शुक्रबार 50 जना विभिन्न अस्पतालबाट संक्रमणमुक्त भई डिस्चार्ज भएका छन्। चितवनका विभिन्न अस्पतालमा अहिले 518 जनाको उपचार भइरहेको छ, जसमध्ये 265 जनाको आइसियू, 60 जनाको भेन्टिलेटरमा, 83 जना एचडियू र 170 जनाको जनरल वार्डमा उपचार भइरहेको छ। भरतपुर अस्पतालले हेल्थ डेस्क सञ्चालनमा ल्याएको छ। 24 घण्टा नै सञ्चालन हुने गरी कोभिड उपचारलाई
सरल बनाउन हेल्थ डेस्क सञ्चालनमा ल्याइएको हो। प्रारम्भिक सोधपुछ अस्पतालमा बेड खाली भए नभएको बुझ्न, कोभिड आइसियु, एसडियु लगायत बिरामीको अवस्थाबारे जानकारी लिन हेल्थ डेस्क सञ्चालनमा ल्याइएको अस्पताल विकास समितिका अध्यक्ष डाक्टर भोजराज अधिकारीले बताउनुभयो। बेड खाली भए नभएको बुझ्न अथवा थप जानकारीको लागि 056 596 190 र 056 596 390 मा फोन गर्न सकिने व्यवस्था गरिएको छ। कोभिड ओपिडी औपचारिक रूपमा सुरु नगरिए पनि पिसिआर परीक्षण, छातीको एक्सरे, सिटी स्क्यान आदिको रिपोर्टमा भएका जिज्ञासा मेटाउने र गम्भीर प्रकृतिका कोभिड बिरामी आइपुगे उनीहरूको कन्सल्टेसन सहितको सेवाको लागि स्ट्यान्ड बाई चिकित्साको व्यवस्था गरिएको डाक्टर अधिकारीले बताउनुभयो। कालिका समाचारमा अब अर्थ समाचार। एनसिएल आजियाटा लिमिटेडले कोरोना भाइरस र कोभिड-19 को संक्रमणले ल्याएको महामारीको जोखिम कम गर्न सरकारलाई सहयोग गर्दै हस्तान्तरण गर्ने 150 स्थान भन्दा बढी अक्सिजन कन्सन्ट्रेट्स मध्ये पहिलो लट शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हस्तान्तरण गरेको छ। कोभिड-19 विरुद्ध स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँगको सहकारीमा आफ्नो व्यावसायिक सामाजिक जिम्मेवारी अन्तर्गत एनसिएलले 150 स्थान भन्दा बढी पोर्टेबल अक्सिजन कन्सन्ट्रेट्स सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। एनसिएलका प्रमुख कार्यकारी अधिकृत एनडी चोङले शुक्रबार कम्पनीले प्रदान गर्ने अक्सिजन कन्सन्ट्रेट्सको पहिलो लट अन्तर्गतका कन्सन्ट्रेट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रमुख विशेषज्ञ महेन्द्र प्रसाद श्रेष्ठलाई हस्तान्तरण गर्नुभएको छ। कोरोना बिरामीको उपचारको लागि अक्सिजनको चरम अभाव खेपिरहेका जिल्ला स्तरीय अस्पतालमा यी कन्सन्ट्रेट्स हस्तान्तरण गरिनेछन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भन्नुभयो, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँगको सहकार्यमा एनसिएलको व्यावसायिक सामाजिक जिम्मेवारी अन्तर्गत आएको हो। यो सहयोगले गम्भीर बिरामी भई श्वास प्रश्वास प्रणालीमा समस्या झेलिरहेका मानिसको जीवन बचाउन योगदान दिनेछ र साथै जिल्ला स्तरका अस्पतालहरूको चिकित्सा पूर्वाधार विकासमा सहयोग पुर्याउनेछ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोना भाइरस महामारीको संक्रमणबाट मृत्यु हुनेको दैनिक संख्यामा कमी आउन सकेको छैन। विगत 24 घण्टामा थप 4,209 जनाको मृत्यु भएको भारतीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। यो सहित भारतमा कोभिड-19 को संक्रमणबाट 2,91,331 जनाको मृत्यु भएको छ। भारतमा बढी घातक मानिएको कोभिड-19 को दोस्रो लहर सुरु भए ता दैनिक 4,000 को हाराहारीमा संक्रमितको मृत्यु भइरहेको छ। भारतीय भेरिएन्ट निकै घातक रहेको र बिरामीलाई तत्कालै अक्सिजन दिनुपर्ने देखिएको छ। विज्ञहरूको भनाइमा भारत सरकारले सार्वजनिक गरेको विवरण भन्दा बढी संख्यामा कोभिड-19 संक्रमितको मृत्यु भएको छ। यद्यपि यसको प्रष्ट विवरण प्राप्त भइसकेको छैन। भारतमा पछिल्ला केही दिनदेखि कोभिड-19बाट संक्रमितको संख्या भने घटेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2,59,591 जना नयाँ संक्रमित देखिएका छन् भने 3,57,295 जना संक्रमणमुक्त पनि भएका छन्। भारतमा अझै पनि 30,27,925 जनामा सक्रिय संक्रमण रहेको छ। भारतमा कोभिड देखिएता 2,60,31,991 जना कुल संक्रमित भेटिएका र त्यसमध्ये 2,27,12,735 जना संक्रमणमुक्त भएका छन्। भारतमा गत जनवरी 16बाट कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु गरेको थियो। सो समयबाट हालसम्म 19,18,79,000 डोज खोप लगाइएको छ। कालिका समाचारमा अब खेल समाचार। आउँदो महिनाभरि युरोकप फुटबलको लागि पोर्चुगलले टिमको घोषणा गरेको छ। मुख्य प्रशिक्षक फर्नान्डो सान्तोसले घोषणा गरेको 26 सदस्यीय टोलीको नेतृत्व क्रिस्टियानो रोनाल्डोले गर्नेछन्। रोनाल्डोका मुख्य सहयोगी मानिएका ब्रुनो फर्नान्डेस, बर्नार्डो सिल्भा, डिएगो जोता लगायतका खेलाडी टिममा रहेका छन्। टिमको गोलकिपरमा 3 जना खेलाडीको नाम रहेको छ। यस्तै 7 जना रक्षक रहेका छन्। मिडफिल्डरमा र फरवार्डमा 8 जना रहेका छन्। समूह एफमा रहेको पोर्चुगलले बलियो मानिएका हङ्गेरी, फ्रान्स र जर्मनीको सामना गर्नुपर्नेछ। युरोकप जुन 11 तारिकदेखि हुनेछ। यसपटकको युरोकप युरोपका विभिन्न 11वटा सहरमा हुँदैछ। एकता, शान्ति र संस्कारको संवाहक कार्यक्रम एसटीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
एलआईसी नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि शक्तिशाली एक्टिभ व्हिल टु इन वान, अझ बढी फिज, अझ बढी सफाई। लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। प्रधानमन्त्रीमा ओली र देउवाको दाबी, राष्ट्रपति कार्यालयले संसदका हस्ताक्षरको अध्ययन गर्दै। नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 6,000 नाग्यो। पछिल्लो 24 घण्टामा 7,890 जना निको। भारतमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 2,91,000 पुग्यो। मृत्यु थामिएन। र युरोकपको लागि रोनाल्डोको कप्तानीमा पोर्चुगलको 26 सदस्यीय टिम घोषणा। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म समीक्षा पुरी बिदा हुन्छु। नमस्कार।